हेलो साथीहरू, वेलकम ब्याक टु आवर अनदर भिडियो। र तपाईँहरूलाई यो भिडियोमा एकदमै स्वागत छ। होइन, यो हाम्रो बिएससी फोर्थ इयरको अर्ग्यानिक सिन्थेसिसमा पढ्ने नयाँ अर्ग्यानिक सिन्थेसिसका टेक्निकहरू जुन छ, सोलिड सपोर्ट सिन्थेसिस, पेप्टाइड सिन्थेसिस, होइन, त्यो मध्ये सोलिड सपोर्ट सिन्थेसिस, कम्बाइन नेचुरल सिन्थेसिस, यिनीहरूलाई चाहिँ हामी आज डिस्कस गरौँ। होइन, सोलिड सपोर्ट सिन्थेसिस र कम्बाइन नेचुरल सिन्थेसिस एकअर्कामा इन्टरलिङ्क छ। फर्स्टमा सोलिड सपोर्ट सिन्थेसिसको कुरा गरौँ, त्योभन्दा पहिला पनि सोल्युसन फेजको म अलिकति तपाईँहरूलाई गफ गर्छु। होइन, सोल्युसन फेज सिन्थेसिसमा के हुन्छ भने, सोल्युसनमा हुने रियाक्सनहरूमा चाहिँ त्यहाँनिर भएको त्यो रियाक्सन मोलिक्युल्सहरू चाहिँ के हुन्छ त, ऱ्यान्डम हुन्छ त्यहाँनिर। है, रियाक्सन मोलिक्युलहरू के हुन्छ यहाँनिर, ऱ्यान्डम हुन्छ। ऱ्यान्डम भइसकेपछि तिनीहरूको त्यो जुन चान्स हुन्छ रियाक्सनमा जाने चान्स चाहिँ के हुन्छ त भन्दाखेरि, एकदमै ऱ्यान्डमली ऱ्यान्डमली जान सक्छ, स्ट्याटिस्टिकल नेचरको हुन्छ। ओके, अनि गइसकेपछि त्यो जुन सोल्युसन फेज अब किन स्लोअर हुन्छ भन्दाखेरि, त्यहाँनिर हाई इनर्जी चाहियो। त्यो जुन धेरै फैलिएर बसेको सब्सट्रेटहरूलाई त एकै ठाउँमा ल्याउनको लागि त एनर्जी चाहिन्छ, ड्राइभिङ फोर्सलाई ओभरकम गर्नको लागि, होइन। भनेपछि अनि त्यसपछि अर्को कुरा भनेको, सोल्युसन फेजमा प्युरिफिकेसन गर्नु पनि अलिकति गाह्रो हुन्छ, किनभने सबै सोल्युसन फेजमै हुन्छ। तर हाम्रो नेचरको चाहिँ, नेचरमा चाहिँ हाम्रो ब्याक्टेरिया चाहिँ यति बाठो छ कि, होइन, ब्याक्टेरियल सेल चाहिँ कसरी सिन्थेसाइज हुन्छ भन्दाखेरि, से ब्याक्टेरियल सेलले चाहिँ प्रोटिन मोलिकुललाई कसरी सिन्थेसाइज गर्छ भन्दाखेरि, त्यसले चाहिँ थाउजन्ड्स अफ एमिनो एसिडहरूलाई चाहिँ कम्बाइन गर्छ कि एउटा डेफिनेट अर्डरमा, होइन, युजिङ एउटा सोलिड सपोर्ट, जुन सोलिड सपोर्टलाई हामीले के भन्छौँ भने राइबोसोम भनेर भन्छौँ। भने चाहिँ ब्याक्टेरियल सेलले प्रोटिन सिन्थेसिस गर्दाखेरि त एमिनो एसिडलाई सोलिड सपोर्टमा राख्दो रहेछ भने चाहिँ त्यहाँ उसले इच 15 मिनट्समा कति धेरै सिन्थेसिस गरिराखेको हुन्छ कि, होइन। हो, त्यो सोलिड सपोर्टलाई मिमिक गरेर चाहिँ साइन्टिस्टहरूले चाहिँ के गर्यो भन्दाखेरि, एप्लाइड साइन्समा पनि त्यो एउटा कुरा लिएर आयो, होइन, प्लस सिन्थेसिस गर्ने त्यसलाई नै हामीले के भन्छौँ त, सोलिड सपोर्ट भन्छौँ। यसमा त्यस्तो खासै केही पनि छैन। अर्को यसको एडभान्टेजेसहरू चाहिँ के छ त भन्दाखेरि, एडभान्टेजेसको कुरा तपाईँहरूले त्यो मैले अघि भनेकै कुराहरूलाई आफैले नोटेट गर्न सक्नुहुन्छ, होइन। सो मैले त्यो लेखिनँ। अब यहाँ एडभान्टेजमा के हुन्छ भने, हाम्रो सोलिड सपोर्टमा चाहिँ सब्सट्रेट जुन हुन्छ, सब्सट्रेट त्यो चाहिँ के हुन्छ त भन्दाखेरि, इमोबिलाइज हुन्छ कि, त्यो चाहिँ मुभ गर्दैन, होइन, इजिली रिएक्टेड मोलिकुलले एट्याक गर्न सक्छ त्यस्तो भएपछि। अनि अर्को कुरा के हुन्छ भन्दाखेरि, रिजल्टिङ प्रोडक्ट पनि, प्रोडक्ट पनि के हुन्छ त, प्रोडक्ट पनि इमोबिलाइज हुन्छ, प्रोडक्ट पनि मुभ गर्दैन। तर इम्प्युरिटिजहरू चाहिँ के हुन्छ त भन्दाखेरि, इम्प्युरिटिज चाहिँ के हुन्छ, इम्प्युरिटिज फ्रिली फ्लोइड गर्छ, फ्रिली मुभ अथवा फ्रिली फ्लोइड गर्छ, होइन। त्यसो भएपछि इम्प्युरिटिजहरूलाई प्युरिफाई गर्नलाई एकदमै सजिलो भयो। अनि अर्को भनेको यसको के हुन्छ भने, रियाक्सन टाइम हुन्छ, रियाक्सन टाइम एकदमै सर्ट सर्ट टाइममै यो रियाक्सन, ब्याक्टेरियल सेलले चाहिँ प्रोटिनलाई इच 15 मिनट्समा एउटा चेन बनाइसक्छ कि, सोलिड सपोर्टमा, राइबोसोममा। भनेपछि त्यस्तै सर्ट प्रोसेस चाहिँ के हुन्छ त यसमा हुन्छ, होइन। यही सोलिड सपोर्टलाई अप्नाएर हाम्रो एउटा सिन्थेसिस छ, त्यो सिन्थेसिसलाई हामीले भन्छौँ कम्बाइनेटोरियल सिन्थेसिस। साथीहरू, है, यो सोधिने राखेको छ, पोर पनि सोधेको थियो कम्बाइनेटोरियल सिन्थेसिस। सो यो भनेको के हो भने, कम्बाइनेटोरियलको मिनिङ के हो भने, कम्बाइन गरेर, होइन, अर्ग्यानिक सिन्थेसिस गर्ने कसरी भन्दाखेरि, लार्ज नम्बर अफ कम्पाउन्डहरू सिमिलर स्ट्रक्चरको, ल म यसको डेफिनेसन लेख्छु, सिन्थेसिस अफ लार्ज नम्बर अफ कम्पाउन्ड्स अफ के त, सिमिलर स्ट्रक्चर, है, सिमिलर स्ट्रक्चर एट अ टाइम, एउटा टाइममा सिमिलर स्ट्रक्चरका कम्पाउन्डहरूलाई चाहिँ सिन्थेसाइज गर्ने जुन टेक्निक छ त्यसलाई हामीले के भन्छौँ त, कम्बाइनेटोरियल सिन्थेसिस भनेर भन्छौँ, है त। अब यो जुन सिन्थेसाइज गरेको कम्पाउन्डहरू हुन्छ, त्यो कम्पाउन्डहरूको के हुन्छ त भन्दा, स्ट्रक्चर पनि के हुन्छ त, सेम हुन्छ। सो यहाँ मैले भन्नु खोजेको के हो भने, सिन्थेसाइज कम्पाउन्ड अल्सो ह्याभ सिमिलर स्ट्रक्चर, ओके, सिमिलर स्ट्रक्चर हुन्छ, है। अनि त्यसपछि अब हाम्रो यो नेचरकै फलो गरेको हो, जस्तै नेचरमा चाहिँ ब्याक्टेरियल सेल वालले अथवा नम्बर अफ प्रोटिनहरू चाहिँ सिन्थेसाइज कसरी हुन्छ भन्दाखेरि, एउटा एसर्टमेन्ट अथवा एउटा सोलिड सपोर्टको उसबाट हुन्छ, होइन, एमिनो एसिडहरू त्यसरी लिङ्क हुन्छ, होइन, त्यसैलाई फलो गरेको र त्यो हाम्रो अब तपाईँहरूलाई न्युक्लिक एसिड थाहा छ, डिएनए, आरएनए, होइन, तिनीहरू चाहिँ के हुन्छ त भन्दाखेरि, नम्बर अफ न्युक्लिक एसिडहरू चाहिँ यस्तै एसर्टमेन्टहरूबाट, फ्यु न्युक्लियोटाइड्सहरूको एसर्टमेन्टहरूबाट चाहिँ बन्छ, है, न्युक्लियोटाइडहरूबाट न्युक्लिक एसिड बन्ने हो। अनि त्यसपछि त्यो चाहिँ केबाट भन्छ त, सोलिड सपोर्ट भयो भने चाहिँ त्यो चाहिँ राम्ररी बन्छ, हाम्रो यो बायोलोजीमा भइराखेको कुरा हो परापूर्वक कालदेखि, होइन। ल, अब हामीले यहाँ एउटा कुनै इक्जाम्पल लिखौँ, है त। सो लेट हामीले के एजुम गरौँ भने, एक्स भन्ने एउटा मोलिक्युल हुन्छ, त्यसलाई चाहिँ सिन्थेसाइज कसरी गर्न सकिन्छ भन्दाखेरि, अब यहाँ ब्लकको, बिल्डिङ ब्लकको कुरा गर्नुपर्छ।
तिनवटा बिल्डिङ ब्लक्स, तिनवटा बिल्डिङ ब्लक्स भने तिनवटा कन्टेनर भने जस्तै हो होइन। अनि त्यसपछि यो तिनवटा बिल्डिङ ब्लक्समा चाहिँ हामीले के हालेको छौँ भने फाइभवटा डिफरेन्ट बट स्ट्रक्चरली सेम, स्ट्रक्चरली सेम मोलिक्युल कम्पाउन्ड, कम्पाउन्ड्सहरू तिनवटा ब्लकमा युज गर्ने भएदेखि हामीले के बनाउन सक्छौँ भने हेर्नु त पाँचवटा टोटल हाम्रो कतिवटा हो त, पाँचवटा डिफ्रेन्ट कम्पाउन्ड भनेपछि फाइभ, एउटा ब्लकमा पाँचवटा, अर्को ब्लकमा पाँचवटा, अर्को ब्लकमा पाँचवटा, भनेपछि कतिवटा बनाउन सक्यो 125वटा डिफ्रेन्ट कम्पाउन्डहरू बनाउन सक्यो। तर तिनीहरू स्ट्रक्चरली केसँग रिलेटेड छ, ए पाँचवटा मोलिकुलहरूसँग रिलेटेड हुन्छ होइन। यसरी 125वटा मोलिकुल एकैचोटि बनाउन सक्यो नि त होइन, सिन्थेसाइज गर्न सक्यो, भनेपछि यो एकदमै राम्रो हुने भयो कि। तिनवटा बिल्डिङ ब्लक्समा, तिनवटा कन्टेनरमा पाँच पाँचवटा, पाँच प्लस पाँच, पाँच इन्टु पाँच इन्टु पाँच, यता पनि पाँच इन्टु ए, सबैमा के गर्ने त भन्दाखेरि सबैलाई मिक्स गरेर तिनवटा बिल्डिङ ब्लकमा हाल्दाखेरि कतिवटा बन्ने रहेछ हाम्रो 125वटा चाहिँ, सिमिलर तर डिफ के भन्छ स्ट्रक्चरली सिमिलर तर डिफ्रेन्ट कम्पाउन्डहरू बन्ने भयो होइन। ल अब हाम्रो यो कम्बाइन नेचुरल सिन्थेसिस दुईवटा मेथडमा बाट हामीले गर्न सकिन्छ। इट क्यान बी डन बाई टु मेथड, एउटा मेथड भनेको हाम्रो के हो त भन्दा स्प्लिट हाफ, स्प्लिट मेथड होइन, र अर्को के छ त भन्दाखेरि मल्टी कम्पोनेन्ट मेथड। मेनली युज हुने भनेको चाहिँ के हो त भन्दाखेरि हाम्रो स्प्लिट मेथड हो होइन, त्यही भएर अब हामीले आज पनि स्प्लिट मेथड, यहाँनिर मल्टी कम्पोनेन्ट मेथड पनि भन्न सकिन्छ यसलाई, तर यो हामीले स्प्लिट गर्दै कम्बाइन गर्ने भएको कारणले यो स्प्लिट मेथड नै हो। ल अब हामीले यसलाई रियाक्सनको थ्रुबाट बुझौँ है त। ल यसमा के छ भने ए बी एन्ड सी चाहिँ के छ त भन्दाखेरि तिनवटा आर थ्री कम्पोनेन्ट्स, हामीले अब तिनवटा कम्पोनेन्ट्स लिखौँ है त। माथि मैले पाँचवटा कम्पोनेन्ट्स कुरा गरेको थिएँ, तर यहाँ हामीले तिनवटा कम्पोनेन्ट्स लेख्छौँ। अब तिनवटा कम्पोनेन्ट्सहरूलाई इच कम्पोनेन्टको कतिवटा भेरिएसन छ भने इफ इफ कम्पो इच कम्पोनेन्ट्स हेज थ्री भेरिएसन छ भने अब त्यहाँ के हुन्छ, जस्तै त्यो थ्री भेरिएसन भनेको एको ए वान ए टू ए थ्री छ, बीको बी वान बी टू बी थ्री छ होइन, यस्तो छ भने अब के हुने भयो, अनि सीको के छ त सी वान सी टू सी थ्री होइन, यस्तो छ मानिलिउँ भनेदेखि अब हामीले के गर्न सक्छौँ भन्दाखेरि अब हामीले यहाँनिर एउटा सोलिड सपोर्ट हाल्नु पऱ्यो होइन। अब यहाँ के गर्नु पऱ्यो, लेट अल द कम्पोनेन्ट्स आर माउन्टेड इन सोलिड सपोर्ट, सोलिड सपोर्ट मानिलिउँ यस्तो, हामीले यस्तो एजुम गरौँ है त। अब योलाई के गर्ने भन्दाखेरि यिनीहरूलाई के गर्ने पहिला सुरुमा भने मिक्स्ड युनिफर्मली एन्ड देन स्प्लिट इन्टु थ्री पोर्सनमा के गर्ने, यसलाई स्प्लिट गर्ने, अनि फेरि इच पोर्सनमा के हुन्छ त ए वान ए टू ए थ्रीको कम्पोनेन्ट हुन्छ। यो हामीले यहाँनिर मैले गर्छु, तपाईँहरूले बुझि नै हाल्नुहुन्छ, यसको लागि केही पनि त्यस्तो गाह्रो कुरा छैन होइन। ल यसलाई अब हामीले स्प्लिट गरेर हेरौँ है त। अब के छ भन्दाखेरि तिनवटा तिनवटा ब्लक हो, ए वान, ए वानमा सोलिड सपोर्ट छ, त्यसपछि बी वान, बी वानमा पनि सरी ए टू नै गरौँ न होइन, पहिला ए वान ए टू यसमा नि सोलिड सपोर्ट छ, त्यसपछि अर्को छ ए थ्री यसमा सोलिड सपोर्ट छ, ठिक छ। अब हामीले बुझ्नु पऱ्यो यो जुन यो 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 छ यो भनेको के हो, सोलिड सपोर्ट हो भनेर बुझ्नु पऱ्यो है। अब यसलाई के गर्ने, हामीले पहिला सुरुमा मैले यहाँ माथि नै लेखाएको छु हेर्नु त, सो यसलाई मिक्स्ड युनिफर्मली एन्ड देन स्प्लिट भनेर भनेको छ। पहिला यसलाई के गर्ने, अब मिक्स गर्ने, यसलाई अब युनिफर्मली मिक्स गरौँ है त। सो यसलाई मिक्स गर्दाखेरि यसरी हामीले तिनवटाले टक्क लगाएर यहाँ मिक्स गर्छौँ, मिक्स गरेपछि यो एउटै कन्टेनरमा आयो, ए वान सोलिड सपोर्टसँग, ए टू सोलिड सपोर्टसँग र ए थ्री सोलिड सपोर्टसँग आयो होइन। अब यसलाई हामीले के गर्छौँ भन्दाखेरि स्प्लिट इन्टु थ्री पार्ट्समा स्प्लिट गर्छौँ। यसलाई थ्री पार्टमा स्प्लिट गर्नु भनेको के हो भने तिनवटा कन्टेनर ए वान ए टू ए थ्रीमा यसरी स्प्लिट गर्ने हो क्या, युनिफर्मली स्प्लिट गर्ने, ए वान ए टू ए थ्री यसरी स्प्लिट गर्ने, यसमा पनि ए वान ए टू ए थ्री होइन स्प्लिट गरियो। अब यही स्प्लिट गरेको पार्टलाई हामीले के गर्ने त भन्दा अब बीमा कम्बाइन गर्ने, जस्तै यसलाई केमा कम्बाइन गर्ने, यसलाई यसलाई हामीले कम्बाइन गर्ने ट्रिटेड विथ बी वान होइन, यसलाई केमा कम्बाइन गर्ने ट्रिटेड विथ बी टू, यसलाई बी थ्रीसँग, बी थ्रीसँग गऱ्यो भने हामीले के आउँछ हेर्नु त। सो यसरी तिनवटा कम्पोनेन्टहरू बनाऊँ यहाँ। ल अब यसमा के आउने भयो भन्दाखेरि यसलाई त हामीले केमा कम्बाइन गरेको बी वानमा होइन, ए वान बी वान
यसरी आउने भयो ए टू बी वान ए थ्री बी वान राइट. यसमा के हुने भयो ए वान बी टू ए टू बी टू ए थ्री बी टू राइट. अब यसमा हेरौँ ए वान बी थ्री ए टू बी थ्री यसरी यहाँ सोली सपोर्ट राख्नु चाहिँ बिर्सिनु भएन है अनि ए थ्री बी थ्री ठिक छ. यसरी हाम्रो तिनवटा आयो. अब यसलाई हामीले फेरि के गर्छौँ यो तिनैवटालाई हामीले के गर्छौँ यसरी यहाँनेरि मिक्स गर्छौँ मिक्स्ड ठिक छ. अब मिक्स गर्ने बेलामा के हुन्छ अब सेम अघिकै प्रोसेस हो केही पनि गाह्रो छैन के गर्ने ए वान बी वान ए टू बी यसरी ए वान बी टू ए वान बी थ्री ए टू बी वान ए टू बी टू ए टू बी थ्री होइन ए टू सरी ए थ्री बी वान ए थ्री बी टू ए थ्री बी थ्री सबैलाई सोलिड सपोर्ट राखिदिनु पऱ्यो. जता राख्दा नि हुन्छ सोलिड सपोर्ट केही फरक पर्दैन मात्र एट्याच छ भनेर बुझाउनु पऱ्यो यसलाई होइन यसरी. ल यो हाम्रो बन्यो. अब यसलाई फेरि के गर्ने भन्दाखेरि तपाईँहरूको यसलाई फेरि हामीले के गर्ने स्प्लिट स्प्लिट इन्टु थ्री पार्ट्स ओके. यसलाई स्प्लिट इन्टु थ्री पार्ट गरिसकेपछि के गर्ने यसलाई यो एउटा पार्ट जुन हुन्छ यसमा आउँछ यो तपाईँहरूले गर्दा गर्न सक्नुहुन्छ ए वान बी वान ए टू बी वान ए थ्री बी वान अनि अरू सबै ए वान बी टू ए टू बी टू यो सबै सोलिड सपोर्टमै एट्याच छ है सबैलाई सोलिड सपोर्टमा एट्याच गरेर लेख्नु होला. त्यसपछि ए टू बी टू ए थ्री बी टू फेरि अर्को के छ त भन्दाखेरि हाम्रो ए वान बी थ्री सोलिड सपोर्टमा छ ए टू बी थ्री सोलिड सपोर्टमा छ ए थ्री बी थ्री सोलिड सपोर्टमा छ यसरी यो यसैलाई कन्ट्रोल सिटिआरएल प्लस सी कन्ट्रोल सी है यसैलाई यहाँ के गर्ने पेस्ट गर्ने यसैलाई यो पनि कन्ट्रोल सी कन्ट्रोल बी. अब यहाँ लेखिसकेपछि के गर्ने भने अब यसलाई हेर्नु त सो यो फर्स्ट कम्पोनेन्ट छ यसलाई चाहिँ हामीले सी वानसँग ट्रिट गर्ने यसलाई केसँग ट्रिट गर्ने सी टूसँग ट्रिट गर्ने यसलाई केसँग ट्रिट गर्ने सी थ्रीसँग ट्रिट गर्ने ओके. सो यति गरिसकेपछि हाम्रो कतिवटा कम्पोनेन्ट आउँछ भन्दाखेरि तपाईँहरूको यहाँनिर टोटलमा 27 कम्पोनेन्टहरू चाहिँ ठ्याक्क लगाएर पत्ता लाग्छ है. यो कसरी आयो भन्दा तिनवटा ब्लक नौवटा कम्पोनेन्ट नौवटा हाम्रो कम्पोनेन्ट नौवटा कसरी एको तिनवटा बीको तिनवटा सीको तिनवटा हाम्रो जम्मा तिनवटा बिल्डिङ ब्लक्स थियो अनि कम्पोनेन्ट चाहिँ कतिवटा नौवटा भयो भनेपछि 27 डिफ्रेन्ट कम्पाउन्ड्सहरू फर्म भयो. सो यो टेक्निक चाहिँ एकदमै हाम्रो कहाँनिर युज हुन्छ भन्दाखेरि युज इन फार्मास्युटिकल इन्डस्ट्रीतिर इन्डस्ट्रीको फार्मास्युटिकल लाइब्रेरीतिर एकदमै युज हुन्छ यो. सो तपाईँहरूले यो चाहिँ गर्न सक्नुहुन्छ एक्जाममा पनि लेख्नु लेख्दा हुन्छ नभए तपाईँहरूले टू कम्पोनेन्टको मात्रै बनाउनु होला भनेको ए वान र बी वानको मात्रै ओके ए र बीको मात्रै ए वान बी वान अनि ए टू बी टूको मात्रै गर्नु होला अलिकति टाइम सेभिङ हुन्छ जसरी हामीलाई एक्सप्लेन गर्नुपर्ने हो मैले बुझाउनुको लागि सी पनि लिएको थिएँ होइन. सो तपाईँहरूले कस्तो लाग्यो भिडियो कमेन्ट गर्न नभुल्नु होला अर्को भिडियोको लागि हामीलाई सम्झिँदै गर्नु होला. थ्याङ्क यू सो मच.